नमस्कार, म दिपेन ठकुरी, काउन्सिलर म्युनिसिपालिटी। मसँग हुनुहुन्छ हाम्रो विष्णु मल्ल सर, काउन्सिलर म्युनिसिपालिटी। यहाँ हाम्रोसँग हुनुहुन्छ गणेश प्रधान सर, काउन्सिलर म्युनिसिपालिटी, र विक्की सर हुनुहुन्छ काउन्सिलर म्युनिसिपालिटी। है, आज तपाईँहरूको समक्षमा आउनुको मुख्य कारण चाहिँ अब हामीलाई यो ज्ञात भएकै कुरा हो, दार्जिलिङ सहरमा धेरै अब हाम्रो दोकानहरू छन्, रेस्टुरेन्टहरू छन् र होटल्सहरू छन्। यी सबै होटल रेस्टुरेन्ट अब आउँदो सिजनको लागि हामीले टुरिस्टहरूको लागि भनौँ कि लोकलहरूको लागि अब हामीले बुझ्दा र हेर्दाखेरि चाहिँ यी एरियाजमा हामीले अलिकति पेस्ट कन्ट्रोलको पनि काम गर्नुपर्ने जस्तो लाग्यो। र पेस्ट कन्ट्रोल माने सबै जति पनि यो किरा मकुरा जे जे पनि हामीले देख्छौँ होटल रेस्टुरेन्ट यस्तोमा, यो चिजहरूले धेरै नै बिमारीहरू धेरैवटा कुरो हुने एउटा हामीले पाउँदैछौँ र धेरैवटा केसेस पनि आएको हामीले पायौँ। र त्यही कारणले गर्दाखेरि चाहिँ अहिले हामी दार्जिलिङ म्युनिसिपालिटी, म कन्जर्भेन्सी डिपार्टमेन्टको एमआइसी हुनाले गर्दा मलाई एउटा दायित्व आयो कि हामीले यो कुरालाई पुट अप गरौँ भनेर। र हामी सबै जति पनि वार्डको काउन्सिलर्स छौँ, 32 वार्ड पोजिसन अपोजिसन सबै मिलेर एउटा हामीले मिटिङ गरेको थियौँ। र त्यो मिटिङ बिओसीको मिटिङ भन्छ है, बोर्ड अफ काउन्सिलर्सको मिटिङमा चाहिँ यो हामीले पास गऱ्यौँ कि अब सबै होटल्स रेस्टुरेन्ट दार्जिलिङ एरियाजमा, म्युनिसिपालिटी एरियामा 32 वार्डमै अब चाहिँ पेस्ट कन्ट्रोल हुनेछ, पेस्ट कन्ट्रोलको कार्यक्रम हुनेछ। र यो पेस्ट कन्ट्रोलको कार्यक्रममा चाहिँ हामीले एउटा प्राइभेट एजेन्सीसँग टाइप गर्नुपर्ने एउटा बाध्यता नै भएर, किनभने म्युनिसिपालिटीकोमा त्यति इन्फ्रास्ट्रक्चर अहिले हामीले डेभलप गर्नु नसक्दाखेरि चाहिँ प्राइभेट एजेन्सीसँग हामीले एउटा टाइप गरेको छौँ र होम केयर प्राइभेट एजेन्सीसँग हामीले टाइप गरेर यो प्रोग्राम अब चलाउनेछौँ। र सम्पूर्ण होटल व्यवसायी रेस्टुरेन्ट व्यवसायीहरूलाई चाहिँ यही हामी भन्न चाहन्छौँ कि अब एउटा पेस्ट कन्ट्रोलको प्रोग्राम हुँदैछ। र हामीले एउटा पेस्ट कन्ट्रोलको कस्तो छ भने, म्युनिसिपालिटीले एउटा रेट फिक्स गरेको छ, त रेट फिक्स गरेको चाहिँ तपाईँहरूको रेस्टुरेन्ट होटेलको एरियाज हेरेर कति एरिया छ, कतिवटा तपाईँहरूको रुम्स छ, एकर्डिङली तपाईँहरूको रेट आएको हुन्छ। र त्यो रेट चाहिँ तपाईँहरूलाई रेट चार्ट एकर्डिङली तपाईँहरूलाई दिएको हुन्छ जब त्यो पेस्ट कन्ट्रोलको प्रोग्राम चल्छ। र तपाईँहरूले त्यो एकर्डिङली नै तपाईँहरूले पेमेन्ट गरिदिनु पर्यो, किनभने यो पेस्ट कन्ट्रोल पनि एउटा हामीले रेभिन्यू जेनेरेटिङ एउटा कन्सेप्ट भनेर नै हामीले इन्ट्रोड्युस गरेको हो। र यसले चाहिँ हाम्रो म्युनिसिपालिटीलाई अलिकति रेभिन्यू पनि आउँछ भनेर नै हामीले गरेको हो।